नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई सबैभन्दा पहिला तपाईँले मलाई एउटा कुरा के पनि अहिले चलाउँदै गरेको पनि यस्तो खालको यो छ यदि छ भने त्यो अवस्थामा चाहिँ एउटा कुरा एकदमै राम्रोसँग थाहा हामीले आफ्नो रहेको यो बिना चाहिँ आफ्नो कुनै पनि कार्य गर्न सक्दैनौँ भन्नाले युट्युब अथवा इन्टरनेटमा चाहिँ आफूलाई चाहिने कुनै पनि कुरालाई सर्च गर्नको लागि होस् या फेसबुक कि मेसेन्जरमा चाहिँ आफ्नो साथीभाइलाई मेसेज पठाउनको लागि होस् हामीले आफ्नो रहेको यो किबोर्डको प्रयोग गर्नै पर्ने तर के तपाईँले आजसम्म कुनै पनि मोबाइलमा रहेको यो किबोर्डमा चाहिँ बत्ती बलेको अथवा लाइट बलेको देख्नु भएको छ जहाँसम्म मलाई लाग्छ ला तपाईँहरू मध्ये कसैले पनि मोबाइलको यो किबोर्डमा बत्ती बलेको देख्नु भएको छैन होला तर आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु यो दुई हजार एक्काइसमा हिजो मात्रै आएको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ ट्रिकको बारेमा यदि तपाईँले भर्खरै आफ्नो हाइलमा चाहिँ यो नयाँ नयाँको बेट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो हेलमा रहेको यो किबोर्डमा चाहिँ यस्तो खालको बत्ती अथवा लाइट बल्ने बनाउन सक्नुहुन्छ भन्नाले जस्तै तपाईँले अहिले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ मेरो मोबाइलमा रहेको यो किबोर्डमा चाहिँ एउटा यस्तो खालको बत्ती बल्ने बनाएको छ जुन चाहिँ हेर्नमा एकदमै दामी देखिरहेको छ अब चाहिँ तपाईँले यो गोपेट्रिकको माध्यमबाट अब चाहिँ तपाईँले पनि आफ्नो मोबाइलमा रहेको यो किबोर्डमा चाहिँ यस्तै खालको बत्ती अथवा लाइट बल्बले बनाउन सकुन्छ र त्यसपछि जसले पनि तपाईँको एलमा रहेको किबोर्डमा चाहिँ यस्तै खालको बत्ती बलेको देख्नेछ त्यो व्यक्तिले एकचोटि तपाईँसँग अवश्य नै सोध्नेछ कि कसरी तपाईँले आफ्नो ओयलमा रहेको यो किबोर्डमा चाहिँ यस्तो दामी बत्ती बल्ने बनाउनु भएको छ प्लिज मलाई पनि सिकाइदिनुहोस् भनेर त्यो व्यक्ति तपाईँको पछि पर्नेछ यो मेरो ग्यारेन्टी रहेको छ यदि तपाईँले पनि आफ्नो ओइलमा रहेको यो किबोर्डमा चाहिँ कसरी यस्तै खालको बत्ती दामी बत्ती बल्ने बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा बटन टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ -E ले ले के र त्यसपछि यो टच गर्नुहोस् ल त सुरु गरम साथीहरू तपाईँहरूले पनि आफूले अहिले चलाउँदै गरेको आफ्नो ओइलमा रहेको यो किबोर्डमा चाहिँ यस्तै खालको बत्ती अथवा लाइट बल्ने बनाउने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम समय होला र त्यसपछि अब चाहिँ तपाईँले हामीलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो ओइलमा रहेको यो प्ले स्टोरलाई हेरेर एक सू टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एलइडी किबोर्ड यो एप्लिकेसनलाई चाहिँ सम्पूर्णले आफ्नो इन्स्टल गर्नु होला मैले चाहिँ अलरेडी मेरो इन्स्टल गरिसकेको छु त्यसै कारणले गर्दा म चाहिँ यसलाई डाइरेक्ट ओपन गर्छु ओपन गरेँ र त्यसपछि अब चाहिँ तपाईँले हामीलाई तलपट्टि देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर लेखेको छ तपाईँले चाहिँ यहाँ टच गरेर ओके गर्नु होला म चाहिँ एन्ड ओके गर्छु ओके गरेँ र त्यसपछि अब चाहिँ तपाईँको फेरि एउटा यस्तो नेटवर्कको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ चाहिँ एलइडी किबोर्ड भनेर छ त्यसको साइडमा रहेको यो बटनमा टच गरेर तपाईँले यो युजको बटनमा टच गर्नु होला म च्यान्ड यो युज भन्ने अप्सनमा टच गर्छु र त्यसपछि चाहिँ तपाईँले यहाँ एकछि प्याक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले तलपट्टि सक्नुहुन्छ इनपुट अप्सन भन्ने रहेछ तपाईँले चाहिँ टच गरेर यहाँ के गर्नु भन्दाखेरि तपाईँले यो एलइडी किबोर्ड भन्ने अप्सनमा चाहिँ टच गर्नु गर्नुलाई म चाहिँ यसलाई सेलेक्ट गर्छु सेलेक्ट गरे र त्यसपछि अब चाहिँ तपाईँको यो एपको यस्तो खालको होम पेज ओपन हुने सँगसँगै अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न प्रकारको दामी किबोर्ड थिम रहेको छ र अब चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँबाट माथिपट्टि रहेको सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ आर भनेर भनेर तपाईँले चाहिँ टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ दामी लाइट बल्ने यहाँनिर थुप्रै प्रकारको किबोर्डहरू रहेको छन् र अब चाहिँ तपाईँले हामीले के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ आफ्नो इच्छा हिसाबले अथवा आफूलाई मनपर्ने कुनै पनि एउटा दामी लाइट अथवा बत्ती बल्ने टच गर्नु जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यो दामी बत्ती बल्ने माथि एकचोटि टच गर्छु टच गरेँ र त्यसपछि अब चाहिँ तपाईँले हामीलाई देख्न सक्नुहुन्छ गेट थिम भनेर चाहिँ तपाईँले चाहिँ यहाँनिर एकचोटि टच गरेर यो एप्लाई थिम भन्ने अप्सनमा टच गर्नु ल म चाहिँ एन्ड यो एप्लाई भन्ने अप्सनमा टच गर्छु र यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईँको एक्टिभेट भइसक्यो र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको फेसबुक मेसेन्जर मध्ये कुनै पनि एउटा एपलाई ओपन गरेर यहाँनिर आफ्नो मोबाइलको किबोर्डलाई ओपन गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँ देख्नुहुनेछ कि तपाईँको मोबाइलमा रहेको यो किबोर्डमा पनि यस्तै खालको दामी बत्ती बन्नेछ चा, जुन चाहिँ हेर्नमा एकदमै छक्कास देखिनेछ यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नु सस्तो साथीहरू फेरि अर्को डाउँ फाटम